नमस्कार, शत प्रतिशत समाचारमा स्वागत छ। म मिलन, सुरु गरौं शत प्रतिशत समाचार। स्थानीय तहको निर्वाचनको मितिप्रति नै संशय हुने खालका अभिव्यक्ति आउने गरेको भन्दै प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाद्वारा चिन्ता व्यक्त। धेरै विषयमा बहस र छलफलपछि स्थानीय तह निर्वाचनको मिति तोकिएको भए पनि त्यसमाथि नै संशय हुने खालका अभिव्यक्ति कहीँ कतै आएको उल्लेख। आम मतदातालाई मतदानमा भाग लिन पाउने अधिकारप्रति सचेत बनाउने खालका सञ्चार सम्प्रेषण गर्न पनि सञ्चार माध्यमहरूलाई थपलियाको आग्रह। प्रमुख निर्वाचन आयुक्त थपलियाद्वारा आम मतदातालाई दिग्भ्रमित पार्ने खालका समाचार सम्प्रेषण कुनै पनि सञ्चार माध्यमहरूले सम्प्रेषण नगर्ने विश्वास व्यक्त। निर्वाचनको क्रम भङ्ग गर्ने अवस्था नरहेको भन्दै निर्वाचन स्वच्छ, स्वतन्त्र र निष्पक्ष ढङ्गले हुने प्रमुख आयुक्त थपलियाको दावी। निर्वाचनको मिति तय हुँदा छलफल भएको र सरकारले निर्वाचनको मिति तय गरिसकेकाले अब तर्क वितर्कको आवश्यकता नरहेको धारणा। स्थानीय तहको निर्वाचन नजिकैसँगै राजनीतिक दलहरूको चुनावी अभियान तीव्र। चुनावका समयमा दलका नेताहरूले बालबालिकाका अधिकारका कुरा गरे पनि कार्यान्वयन नभएको गुनासो। प्रमुख दलका नेताहरूद्वारा भने यस पटक स्थानीय तहको निर्वाचनमा बाल अधिकार र बालबालिकाका सवाललाई घोषणा पत्रमा प्राथमिक। विगतका वर्षमा जस्तै राजनीतिक क्रियाकलापमा बालबालिकाको दुरुपयोग हुन्छ कि भन्ने चिन्ता पनि बढ्न थाल्यो। बालबालिकाको अधिकार रक्षाका साथै बाल संरक्षणका सवालमा प्राथमिकता दिइनुपर्ने बाल अधिकार कर्मीको भनाइ। स्थानीय तह निर्वाचनमा दलहरूले जारी गर्ने घोषणा पत्रमा बाल बालिकाका विषयलाई प्राथमिकता दिन आग्रह। निर्वाचन नजिकैसँगै पार्टी प्रवेश गराउने र टिकट दिने अभ्यास बढ्यो। लामो समयबाट भूगोलमा खटिएका नेताहरू भने यस अभ्यासले मर्कामा। वीरगंज उपमहानगरपालिका र मोरङको रङ्गेली नगरपालिकाका प्रमुखहरू स्थानीय तह निर्वाचन नजिकैले गर्दा नेकपा एमाले पार्टी प्रवेश गराएर टिकटका लागि सिफारिस। स्थानीय तह निर्वाचनमा गठबन्धनभित्रका दलसँग सहकार्य नभए पनि एक्लै भिड्ने नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको जिकिर। केपी ओलीको प्रतिगमनका विरुद्ध रहेका पाँच दलीय गठबन्धन सके मिलेर निर्वाचनमा जाने नभए आफ्नो पार्टी स्थापना भएको सात महिना मात्र भए पनि एक्ला एक्लै लड्न परे पनि पछि नपर्ने तर्क। स्थानीय तहको निर्वाचन नजिकिएकाले नेता तथा कार्यकर्तालाई सम्पूर्ण तयारीका साथ अगाडि बढ्न अध्यक्ष नेपालको आग्रह। स्थानीय तहको निर्वाचनमा सत्तारूढ दलहरू बीचमै प्रतिस्पर्धा हुन सक्ने सत्तारूढ प्रमुख घटक नेपाली कङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश चन्द महतो। एमाले चुनाव हार्ने तर सत्तारूढ गठबन्धन दलहरू बीच भने आफैले चुनाव जित्छु भन्ने लागेमा त्यहाँ फ्रेन्डली प्रतिस्पर्धा हुने प्रवक्ता महत भनाए। गठबन्धन दलले भने कुनै पनि अवस्थामा एमालेसँग चुनावी तालमेल गर्न नमिल्ने गरी शीर्ष तहमा सहमति गरिएको स्पष्ट। कुनै ठाउँमा गठबन्धन दलहरू बीचमै आफ्नो दाबी रह्यो भने त्यहाँ चुनावी प्रतिस्पर्धा हुने प्रवक्ता महतको तर्क। खर्चिलो निर्वाचन प्रणालीमा सुधारको आवश्यकता रहेको नेकपा एमालेको उपाध्यक्ष अष्टलक्ष्मी साकेको भनाए। पछिल्लो समय निर्वाचन प्रणाली बढी नै खर्चिलो हुँदै गएकोमा चिन्ता व्यक्त गर्दै त्यसमा सुधारको आवश्यकता रहेको जिक्र। त्यसका लागि निर्वाचन आयोग र राजनीतिक दलहरू गम्भीर बन्नुपर्ने उहाँको तर्क। निर्वाचनमा अपारदर्शी ढङ्गबाट धेरै नै खर्च हुने गरेको भन्दै त्यसको अनुगमनमा निर्वाचन आयोगले बढी जोड दिनुपर्ने धारणा। निर्वाचन प्रणाली खर्चिलो भन्दा लामो समय देश र जनताको लागि त्याग गरेका इमान्दार र क्षमतावान व्यक्ति पनि राजनीतिबाट विमुख हुन सक्ने चिन्ता व्यक्त। विभिन्न व्यवस्था भत्काउन नेताहरू सफल भए पनि देशको विकास र जनताको हितमा काम गर्न सफल हुन नसकेको उपाध्यक्ष साकेको भए। देश विकास गर्नका लागि सबै राजनीतिक दलहरूका साझा मुद्दाहरू हुनुपर्ने बताउँदै देशले प्रगति गर्न नसक्नुको कारण राजनीतिक नेतृत्व दोषी रहेको आरोप। राजनीतिक नेतृत्वमा राजनीतिक संस्कारको पनि कमी भएको भन्दै परिवर्तनको बाहक राजनीतिक नेतृत्वको सोच शैली र व्यवहारमा परिवर्तन आवश्यक रहेको दावी। स्थानीय तहको चुनावी गठबन्धनमा जुटेको सत्तारूढ दलहरूभित्रै पहिरो जान सुरु गरेको नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यावालीको दावी। भित्रभित्रै पहिरो जाने अवस्था भएपछि निर्वाचनबाट पराजित हुने डरले सत्तारूढ दलहरू आफै अत्तालिएको अवस्थामा रहेको उपमहासचिव ग्यावालीको भनाइ। स्थानीय तहको निर्वाचनमा सत्तारूढ दलहरू तलसम्मै एकताबद्ध भएर जाने अवस्था नरहेको छ। गठबन्धनका लागि नेपालगञ्जमा जसपाले नमानेको पर्चाका काङ्ग्रेसहरू आफै असहमत भएको रोल्पामा हुँदैन भनेर वक्तव्य आउनेवाला भएको उल्लेख। सबै तहको निर्वाचनमा आफ्नो पार्टीले राजनीतिक नैतिक तथा गणितीय रूपमा पनि जित हासिल गर्ने उपमहासचिव ग्यावालीको दावी। जापानले समृद्धिका लागि हासिल गरेको ज्ञान सिप र अनुभव नेपालका लागि अति उपयोगी हुने परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काको दावी। जापानमा गएका नेपालीहरूले हासिल गरेका ज्ञान सिप र अनुभव नेपालले उपयोग गरे अघि बढ्नुपर्ने मन्त्री खड्काको। मन्त्री खड्काद्वारा जापानले नेपालको विकासमा पुर्याउँदै आएको सहयोगको पनि खुलेर प्रशंसा। भूकम्प वा कोभिडको बेला जापानले नेपालमा ठूलो मानवीय सेवाको क्षेत्रको काम गरेको उल्लेख गर्दै मन्त्री खड्काद्वारा नेपाल सरकारको तर्फबाट धन्यवाद व्यक्त।
मन्त्री खड्काले जापानले नेपाललाई बिना शर्त सहयोग गर्दै आएको पनि स्मरण गर्दै नेपालको विकास साझेदारीमा जापान सरकारको सबैभन्दा ठूलो योगदान भएको छ। रविन्द्र मिश्र नेतृत्वको विवेकशील साझा पार्टीद्वारा काठमाडौँ महानगरपालिकाको मेयर उपमेयर दुवै पदमा महिला उम्मेद्वार। शनिबार ललितपुरमा पत्रकार सम्मेलन गरी विवेकशील साझा पार्टीको तर्फबाट मेयरमा समीक्षा बास्कोटा र उपमेयरमा कृति तुलाधरलाई उम्मेद्वार बनाइएको जानकारी। दुवै उम्मेद्वारको तर्फबाट काठमाडौँ महानगरपालिकाको निर्वाचनका लागि प्रतिज्ञा पत्र पनि सार्वजनिक। काठमाडौँ महानगरभित्र समस्याको चाङ रहेको र विज्ञहरूको सुझाव लिएर ती सबै समस्याहरूको समाधान गर्दै लैजाने गरी प्रतिज्ञा पत्र सार्वजनिक। आफूहरू विजयी भएमा काठमाडौँ महानगरपालिकामा विकास निर्माणको कामले उचाइ लिने पनि उम्मेद्वारको तर्क। प्रतिज्ञा पत्रमा भ्रष्टाचार नियन्त्रण, सुशासन र सेवा प्रभावमा जोड दिने, शिक्षा स्वास्थ्य र सामाजिक सुरक्षाको प्रबन्ध गर्ने उल्लेख। स्वास्थ्य तथा जनसङ्ख्या वैज्ञानिकहरूको आठौँ शिखर सम्मेलनले स्वास्थ्य सम्बन्धी अनुसन्धानात्मक उत्पादनलाई जनतामाझ पुर्याउनु पर्नेमा जोड। गत चैत 28 र 29 गते काठमाडौँमा बसेको सम्मेलनले छलफलमा उठाइएका कुरालाई अनुसन्धानलाई सर्वसाधारण जनतामा पुर्याउनु पर्ने कुरामा जोड। अनुसन्धान परिषदलाई काम गर्न नसकेको भनेर मिथ्या आरोप लगाउन खोज्नु गलत भएको तर्क। नेपालमा केही नीतिगत र कानुनी अडचनको कारणले क्लिनिकल ट्रायल गर्ने उपयुक्त ल्याब तथा परीक्षण केन्द्र नहुँदा कोरोना विरुद्धको भ्याक्सिन उत्पादन गर्ने लगायतका कुरामा पछि परेको जिकिर। नेपालमा अध्ययन अनुसन्धानका लागि अभ्यास परीक्षणका कुराहरूको कमी भएकोले यसलाई बढाउन सक्ने अनुसन्धानको क्षेत्रमा उल्लेख प्रगति हुने विश्वास। कञ्चनपुरकी एकल महिलाको झारफुक गर्ने भन्दै कुटपिट गरेर हत्या। जिल्लाको बेदको नगरपालिका वडा नम्बर 6 कि अन्दाजी 42 वर्षीय महिलालाई बिरामी भएको कारण झारफुक गर्न प्लानको रड प्रहार गरेर हत्या। बिरामी भएपछि अस्पताल लैजान पैसा अभावका कारण घरमै धामी झाँक्री बोलाएर झारफुक गर्न थालेपछि धामी झाँक्रीको कुटाइबाट रन्चुला साउदको मृत्यु। साउदलाई बोक्सी लागेको भन्दै अस्पताल जानुको सट्टा छिमेकी कमला साउद घरमा धामी झाँक्री मार्फत गराइरहेका थिए झारफुक। प्रहरीद्वारा घटनामा संलग्न धामी झाँक्रे, धर्मानन्द भट्ट र नारायण दत्त भट्ट, कमला साउद सहित 7 जनालाई नियन्त्रणमा लिई अनुसन्धान। आमालाई कुटपिट गरी हत्या गरेको र धामी विरुद्ध बोल्ने जो कोहीलाई पनि बेहोस बनाउने भन्दै कुटपिट गर्ने गरेको मृतकी छोरीको भनाई। यस्ता जघन्य अपराध गर्नेलाई उन्मुक्ति दिन नहुने र मृतकका छोराछोरीलाई समेत उचित क्षतिपूर्ति दिनुपर्ने जनप्रतिनिधिहरूको भनाई। भरुवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको नयाँ धावन मार्ग वैशाख 8 गतेदेखि सञ्चालनमा ल्याउने, अन्तर्राष्ट्रिय उडान भने जेठ 2 गतेबाट सुरु हुने। पुरानो 1500 मिटर लामो धावन मार्ग बन्द गरेर 3000 मिटर लामो नयाँ धावन मार्ग सञ्चालनमा ल्याउने नेपाल नागरिक उड्डयन प्राधिकरणद्वारा जानकारी। बुद्ध, यति, श्रीगुण र सौर्य गरी 5 एयरलाइन्सले वैशाख 8 गतेदेखि आन्तरिक उडान सुरु गर्ने प्राधिकरणको भनाई। पोखराको विमानस्थलको भौतिक पूर्वाधारको काम पनि लगभग सकिएको र छिटोमा 10 दशैँसम्ममा अन्तर्राष्ट्रिय उडान गरे तयारी। कोरोना भाइरसपछि बढ्दो हवाई उडानको चाप बढेसँगै अब प्राधिकरणले अन्तर्राष्ट्रिय विमानस्थललाई 24 घण्टा सञ्चालन गर्ने उल्लेख। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल जेठ 15 देखि र गौतम बुद्ध तथा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल पनि सञ्चालनपछि 24 घण्टा खुल्ला गर्ने प्राधिकरणको भनाइ। तराईका विमानस्थलमा भइरहेका रात्रिकालीन आन्तरिक उडानलाई 12 बजेसम्म सञ्चालन गरेपछि त्यसले पर्यटन क्षेत्रमा पनि सुधार गर्ने प्राधिकरणको विश्वास। साइकल मैत्री सहर बनाउने उद्देश्यले ललितपुरका सडक साइकल मैत्री बनाइए पनि अहिले सबै साइकल लेनहरू अतिक्रमणमा। ललितपुर महानगरपालिकाले धेरै महत्त्व दिएर बनाएको साधुबाटो, लगनखेल, सुन्धारा, पुचोक, झम्सीखेल र कुपन्डोल क्षेत्रको सडकको साइकल लेनमा जताततै अवरोध। पछिल्लो समय स्वास्थ्य सचेतना र साइकल मैत्री सडक संरचना निर्माण हुने आशा गरिए पनि यस प्रकारको अवस्थाले साइकल यात्रीहरू निरुत्साहित। साइकलको सवारीतर्फ उच्च वर्गको रुचि बद्लिँदै गए पनि यस प्रकारको अवरोधले पुनः धुवाँ फाल्ने सवारी साधनमा फर्काउन बाध्य। रामेछापको माकुण्ड गाउँपालिका अन्तर्गत शिक्षा, युवा तथा खेलकुद शाखाद्वारा जिल्लामै पहिलो पटक वृहत विज्ञान प्रदर्शनी कार्यक्रम सम्पन्न। विद्यालयहरूबीच सुमधुर सम्बन्ध राख्न र शैक्षिक विधि एक आपसमा साटासाट गर्ने उद्देश्यले आयोजना गरिएको विज्ञान प्रदर्शनीमा गाउँपालिकाका भित्रका 7 वटा विद्यालयको सहभागिता। विज्ञान प्रदर्शनीमा विद्यार्थीहरूद्वारा विज्ञान प्रयोगशाला अन्तर्गत विभिन्न वस्तुहरू प्रदर्शनी। कार्यक्रममा अभिभावकहरू आफ्ना बालबालिकाले बनाएका वस्तुहरू हेर्न पाउँदा खुसी। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले गत फेब्रुअरी 24 युक्रेन विरुद्ध विशेष सैन्य कारवाहीको घोषणा गरेपछि सुरु भएको आक्रमण शनिबार 52 दिन पुरा। सोअवधिमा करिब 4,40,00,000 जनसङ्ख्या भएको युक्रेनमा 1,10,00,000 भन्दा बढी जनता विस्थापित। 10,000 सर्वसाधारणको ज्यान गएको छ भने 1,000 सर्वसाधारण युद्धग्रस्त क्षेत्रमा फसे। युक्रेनको राजधानी सहितका मुख्य सहरहरूमा ठूलो क्षति पुगेको अन्तर्राष्ट्रिय संचार संस्थाहरूको जिकिर। दुवै पक्षका संयुक्त लडाकु विमान, हेलिकप्टर, ट्याङ्क, बख्तरबन्द गाडी ध्वस्त।
शुक्रबार मात्रै रुसले ब्ल्याक सीको सोभियतकालीन युद्धपोत गुमायो। रुसको लागि महत्त्वपूर्ण रहेको मोस्कोभाग नामक युद्धपोतमा आफूले मिसाइल प्रहार गरेको युक्रेनको दावी। रुसिया आक्रमणको 52 दिनको प्रतिरक्षालाई उपलब्धिको रूपमा हेरिएको युक्रेन राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीको मना। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनद्वारा भने युद्ध सुरु भए यता गत मङ्गलबार सार्वजनिक रूपमा टिप्पणी गर्दै युक्रेन युद्धमा रुसले आफ्नो लक्ष्य हासिल गर्ने दावी। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको एक दिवसीय वरियतामा नेपाल यथावत। आइसिसीले सार्वजनिक गरेको नयाँ वरियतामा नेपाल यथावत रहँदै 18 स्थानमा। नयाँ वरियतामा नेपालले 17 खेलमा 18 रेटिङ अङ्क पायो। नेपालले गत मार्चमा 6 एक दिवसीय अन्तर्राष्ट्रिय खेल खेलेको थियो जसमा नेपालले 2 खेल मात्र जित्न सक्यो। टी20 वरियतामा भने नेपाल 12 स्थानमा। फुटबलका प्रशिक्षक अब्दुल्ला अल्मुताइरी खेल वा प्रशिक्षणमा मात्र होइन अन्य विषयमा पनि हावे। पत्रकार सम्मेलन अघि सञ्चारकर्मीलाई खेलाडीसँग इन्फा निर्वासन एनएसएल र क्लबका प्रशिक्षकका बारेमा नसोध्न अल्मुताइरीको निर्देशन। दुई चरणमा पत्रकार सम्मेलनमा खेलाडी उपस्थित गराएका अल्मुताइरी एउटा सत्रका लागि दिएका थिए 10 मिनट। पहिलो सत्रमा अधिकांश प्रश्नको जवाब खेलाडी सुजल श्रेष्ठले दिएपछि बाँकी 3 खेलाडीलाई सोध्न नपाउँदै अल्मुताइरीले समय सकिएको भन्दै खेलाडीलाई बाहिर पठाए। पत्रकार सम्मेलन सुरु हुनु अघि नै निश्चित विषयमा प्रश्न गर्न रोक लगाउने वा नगर्न भन्ने घटना प्रायः कमै हुने। प्रशिक्षक अल्मुताइरीले खेलाडीसँग अन्तर्वार्ता अघि पत्रकारलाई यो सोध्नु र नसोध्नु भन्दै सिकाउँदा उनको हाबी नेपाली सञ्चार माध्यममा छर्लङ्ग। आधा घण्टाभन्दा बढी समय पत्रकार सम्मेलनमा बिताएका अल्मुताइरीले आफ्नो दायराभन्दा बाहिर गएर फुटबलको सर्वोच्च निकायको कार्यशैलीमा पनि गरेका थिए प्रश्न। आगामी जुनमा आयोजना हुने एएफसी एसियन कप छनौटका लागि नेपाली टोलीको प्रशिक्षण सुरु। मुख्य प्रशिक्षक अब्दुल्ला अल्मुताइरीले छनौट हुन सक्दैनौ भने पनि खेलाडीद्वारा भने उत्कृष्ट प्रदर्शनको आशा। एएफसी एसियन कप छनौट प्रतियोगिताको कठिन मानिएको समूहमा रहेको नेपालको जुन 8-14 कुवेतमा हुने प्रतियोगिताका लागि तयारी। नेपाल रहेको समूहमा आयोजक कुवेतसँगै नेपाल इन्डोनेसिया र जोर्डन बलिया टोली भएकाले नेपालको छनौट सम्भावना न्यून। छनौटको सम्भावना कम भए पनि छनौटमा उत्कृष्ट प्रदर्शनका लागि नेपाली टोली तयार भएको खेलाडीहरूको विश्वास। लामो समयसम्म चोटका कारण मैदान बाहिर रहेका नवयुग श्रेष्ठ पनि टोलीमा फर्किए। छनौटबाट समूहको शीर्ष टोली चीनमा आयोजना हुने एसियन कप 2023 छनौट। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।